विभिन्न जनसम्पर्क समिति ओएनएफ के एनडिएफ यसरी चाहिँ त्यहाँ रातभरि त्यहाँ मिटिङ बस्ने अनि त्यसपछि आएर चाहिँ त्यो कुरा त्यहाँ भएका निर्णयहरू आफ्नो गुटको स्वार्थको लागि आफ्नो पोलिटिकल आइडियोलोजी पार्टीका कार्यकर्ताहरूको स्वार्थको लागि त्यसको क्रीडा यसो होइन यहाँभित्र छलफल हुँदैन। पहिल्यै त्यहाँ एउटा कुरा बनाइएर हुन्छ ग्रुपमा बनाएर ल्याइए हुन्छ र त्यो ग्रुपले चाहिँ आएर त्यो ग्रुपको कुरा चाहिँ आएर त्यहाँभित्र विभिन्न ग्रुप उपग्रुपका कुराहरू चाहिँ त्यहाँभित्र आएर पस्कने काम चाहिँ हुन्छ। र मैले के भने चाहदिनँ गैराप्सी नेपाली सङ्घ है साथीहरूले भनिहाल्नु हो एउटा अर्को चरणमा प्रवेश गरेको छ भनेर भन्दा हुन्छ। तपाईँ हामी सबैलाई थाहा छ अस्ति काठमाडौँमा जब हामीले एउटा हाम्रो जुन विशेष हाम्रो जुन अधिवेशन थियो त्यो अधिवेशनमा हाम्रा के कमजोरीहरू थिए गैराप्सी नेपाली सङ्घले भविष्यमा आफ्नो बाटोलाई अलिकति परिवर्तन गर्नुपर्ने हो कि परिमार्जन गर्नुपर्ने हो कि होइन भन्ने प्रश्नहरू त्यसले उठायो। त्यति बेला हाम्रो आर्थिक प्रतिवेदन पास हुन सकेन अनि त्यस पछाडि निर्वाचनका क्रममा देखिएका विकृति व्यतिथिहरू तपाईँहरूले देखिहाल्नुभयो। निर्वाचन पटक पटक सार्ने चाहिँ साथीहरू गएर लाइन बस्ने बसिसकेपछि ल अब निर्वाचन हुन्छ फेरि लाइनमा आऊ भन्ने र फेरि निर्वाचन हुन सकेन फेरि चाहिँ ल जानुहोस् भन्ने र निर्वाचन कहिले हुन्छ भन्ने एउटा अन्यलको स्थिति उत्पन्न हुने अनि कहिले चाहिँ प्रविधिलाई प्रयोग गर्ने इलेक्ट्रोनिक्स भोटलाई प्रयोग गर्ने भन्ने होइन कहिले चाहिँ फेरि चाहिँ हातले छापेर चाहिँ भोट गर्नुपर्छ भन्ने यस्ता खाले समस्याहरू हाम्रो बिचमा देखियो र यसले समग्रमा हामीले चाहिँ अब संस्थालाई यसको बाटोलाई संस्था हिँडिराखेको बाटोलाई अब केही परिमार्जन गर्नुपर्छ केही परिवर्तन गर्नुपर्छ। आफैमा पनि संस्था 17 वर्ष पुरा भइसक्यो अब 17 वर्षको यो अन्तरालमा हामीले निकै धेरै अनुभवहरू सङ्कलन गऱ्यौँ हामीले ठुला उपलब्धिहरू पनि हासिल गऱ्यौँ 83 देशहरूमा त हाम्रो राष्ट्रिय समन्वय परिषदहरूलाई हामीले विस्तार गर्न सफल भयौँ। हिजोको दिनमा यो संस्था नेपालीहरूको बिचमा जाँदै गर्दा फेरि यो संस्था के को लागि हो कसको लागि हो किन चाहियो संस्था भन्ने जस्ता थुप्रै प्रश्नहरू हाम्रो अगाडि थिए ती प्रश्नहरूका एन्सरहरू हामीले सबैतिर दिँदै हिँड्नु पर्थ्यो र नेपाली जनमानसलाई एक ढङ्गले कन्फ्युज भइराखेको अवस्थामा हामीले कन्भिन्स गर्न सफल भएको थियो यो संस्था सबै जाति वर्ग भाषा र विचारधारासँग सम्बन्धित मान्छेहरूको एउटा विदेशमा बस्ने सबै नेपालीहरूको साझा प्लेटफर्म हो भन्ने कुरामा सबैले स्वीकार्ने अवस्थामा संस्था आइपुगिसके पछाडि हामीले विगतको अधिवेशन पछाडि केही कुराहरूमा अब परिवर्तन गर्नुपर्छ परिमार्जन आवश्यक छ परिवर्तन आवश्यक छ भन्ने कुरा हामीले महसुस गर्यौँ। विशेष गरी संस्थामा दुईवटा चुनौतीहरू जबरजस्त जस ढङ्गले भित्रिएका छन् एउटा राजनीतिक दलहरूको तिनका भातृ संगठन सङ्गठनहरूको क्रीडास्थल पो बन्ने हो कि यो संस्था भन्ने एउटा चुनौती छ भने अर्को सतिर यो संस्थामा एउटा चरम आर्थिक चलखेल भित्रिन खोजिराखेको हामीले देखेका छौँ। राजनीतिक दलका भातृ सङ्गठनहरूको अर्थात् तिनका कार्यकर्ताहरूको क्रीडास्थल बन्ने हो कि भन्ने गर्दा फेरि मैले यो भनिरहेको छैन कि राजनीति गर्ने मान्छेहरू संस्थामा आउँदै आउनै हुँदैन भनिरहेको छैन तर कमसेकम एउटा यसको चाहिँ स्ट्यान्डर्ड के हुनु पऱ्यो भने राजनीति गर्ने मान्छेहरू यो संस्थामा आउँदाखेरि पनि कमसेकम यहाँ आइसकेपछि चाहिँ राजनीति गर्न हुन्न है भन्ने चेतना भएको मान्छेहरू यहाँ आउनु पर्छ। अहिले निकै ठुलो समस्या निकै ठुलो चुनौती भनेको हामीलाई त्यही राजनीतिक दलका कार्यकर्ताहरूले नै सिर्जना गरिरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ अहिले पनि साथीहरूको कुराहरू सुन्नुभयो मैले युरोप संयोजक नारायणजीको कुराहरू सुनेको थिएँ उहाँको कुरा त्यही एउटा चाहिँ आइडियोलोजीबाट चाहिँ सिर्जित छ। मैले त्यो भेटेँ मैले त्यो देखेँ त्यो उहाँको मात्रै कुरा होइन धेरै यो चाहिँ यो एउटा ग्रुप बनाएको छ अहिले त राजनीतिक दलकाहरू पनि गुट र उपगुट हुँदो रहेछ यहाँ रातभरि यहाँ मिटिङ हुँदैन यो आइसिसीको मिटिङ राख्यो अथवा चाहिँ आइएएसको मिटिङ राख्यो अथवा चाहिँ कुनै रात हाम्रो प्लेटफर्ममा मिटिङ राख्यो भने त्यहाँ त पहिल्यै एउटा खालि छलफल गरेर एउटा निष्कर्षमा पुगेर त्यो कुरा चाहिँ त्यहाँ लिएर जाने भनेर ल्याइए हुन्छ। यसले गइरहेको छ नेपाली सङ्घलाई धराशायी बनाउने मैले देखिराखेको छु र यो चुनौतीलाई हामीले पार गर्नुपर्छ। गइरहेको छ नेपाली सङ्घ बेल्जियमले पनि यो कार्यको थालनी गरोस् भन्ने म चाहन्छु। राजनीतिक दलका अथवा विभिन्न जनसम्पर्क समिति ओएनएफ के एनडिएफ यसरी चाहिँ त्यहाँ रातभरि त्यहाँ मिटिङ बस्ने अनि त्यसपछि आएर चाहिँ त्यो कुरा त्यहाँ भएका निर्णयहरू आफ्नो गुटको स्वार्थको लागि आफ्नो पोलिटिकल आइडियोलोजी पार्टीका कार्यकर्ताहरूको स्वार्थको लागि त्यसको क्रीडास्थल यो संस्थालाई बनाउने एउटा जुन एउटा नराम्रो परम्परा चाहिँ संस्थामा भित्रिन खोजेको छ यसलाई हामीले जसरी पनि रोक्नुपर्छ र नेतृत्वको तर्फबाट
त्यो रोक्नको लागि म एकदमै प्रतिबद्ध भएर लागेछु। वर्तमान नेतृत्व त्यो एउटा जुन संस्थालाई रान्तिकरण गर्न खोज्ने एउटा घृणित काम जुन गर्न खोजिया छ त्यसलाई प्रतिवाद गर्नको निम्ति त्यसलाई रोक्नको निम्ति सक्षम छ। तपाईँहरूले पनि देखिहाल्नुहुन्छ आजकलको जमानामा लुकाउनु पर्ने कुरा के छैन, सबै देखिन्छ। आइएएसकै पदाधिकारीहरू विभिन्न ग्रुप बनाएर पत्रकार सम्मेलनमा जाने अहिले भर्खर देखिहाल्नुभयो। हामीले चाहिँ अहिले चाहिँ विशेष महाधिवेशन 23 र 24 चाहिँ जनवरीमा गर्ने भनेर सुरु गरिसकेका छौँ, निर्णय भइसकेछ आइसिसीमा। र केही साथीहरू चाहिँ यो विशेष महाधिवेशन अहिले किन गर्ने भनेर प्रश्न गरिराख्नु भएको छ आइएएस अफिस बिएर साथीहरू। अघि गङ्गाजीले भनिहाल्नु विशेष महाधिवेशन के को लागि भनेर। यी सबै कुरा के हो भने त्यही राजनीतिक स्वार्थ सिद्ध गर्नको निम्ति संस्थालाई प्रयोग गर्न खोजिया छ, अथवा आफ्नो गुट यहाँ आएर छलफल गर्ने होइन, यहाँभित्र छलफल हुँदैन। पहिल्यै त्यहाँ एउटा कुरा बनाइएर आउँछ, ग्रुप बनाएर ल्याइए हुन्छ, र त्यो ग्रुपले चाहिँ आएर त्यो ग्रुपको कुरा चाहिँ आएर त्यहाँभित्र विभिन्न ग्रुप उपग्रुपका कुराहरू चाहिँ त्यहाँभित्र आएर पस्कने काम चाहिँ हुन्छ। र मैले के भनेको छु भने त्यसलाई त्यसरी राजनीतिक ग्रुप बनाएर आउने र राजनीतिक स्वार्थ लिएर यो संस्थामा आउने कुराहरूलाई इग्नोर गरिन्छ, बेवास्ता गरिन्छ र प्रतिवाद गरिन्छ। त्यसको त्यो प्रतिवाद गर्नको निम्ति दरसँग हामी खुट्टा टिकेर लाग्नुपर्छ। र त्यो समस्या यहाँ आइसिसीमा मात्रै होइन एनसिसीहरूमा पनि देखिरहेको छ। यो संस्थालाई यति पवित्र संस्था, सबै नेपालीहरू विदेशमा बस्ने 80 लाख नेपालीहरू मिलेर बस्न सक्नको बस्ने एउटा परिकल्पना गरेर बनाइएको संस्थामा राजनीति गर्न खोज्नु, राजनीतिकरण गर्न खोज्नु यो अपराध हो। जोसुकै मैले गरेको छु भने पनि त्यो अपराध मैले गरेको छु भने पनि म प्रति तपाईँहरूले थाहा अनर ठड हुन सक्नुपर्छ। राष्ट्रिय समन्वय परिषदहरू भनेको हाम्रो पिल्लर हुन्, तपाईँहरूले अनर ठड हुन सक्नुपर्छ। यो सबै 80 लाख नेपालीहरू मिलेर बस्न सक्ने पवित्र संस्थालाई अझ उन्नत बनाउनु छ। हामीले एउटा प्रडक्ट दिन सक्ने ठाउँमा यसलाई हामीले लिएर जानु छ। यसलाई चाहिँ धुजाधुजा बनाउनको निम्ति केही शक्तिहरू लागेका छन्, आफ्नो स्वार्थ सिद्धको क्षणिक स्वार्थ सिद्धको लागि परेका छन्। यसको निम्ति प्रतिवाद गर्नको निम्ति तपाईँहरूको एनसिसीको लेभलबाट पनि एकताबद्ध भएर एकजुट भएर लाग्नुहोस्। त्यसको निम्ति पनि म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अघि नै मैले भने हाम्रा विकृतिहरू चुनावै हुन नसक्नेसम्म स्थिति आइसकेको थियो। त्यसमा कसैलाई दोष, व्यक्तिगत रूपमा नेतृत्वको हिसाबले कसैलाई दोष होइन, सिस्टममा चाहिँ अब परिवर्तन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ भन्ने चाहिँ हामीले फिल गरेका छौँ। त्यसो हुनाले मैले अघि नै भने केही आर्थिक विकृतिहरू भित्रै छन्, कसैले स्वीकार्छ कसैले स्वीकार्दैन, हामी सबैले देखेका छौँ। के लुकाउनु पर्ने कुरा छ, लुपोल भएपछि जसले पनि प्रयोग गर्छ, मैले पनि गर्छु, तपाईँहरूले पनि गर्नुहुन्छ, त्यो होल लुपोल जुन हो त्यसलाई नै टालिदियो भने कसैले पनि प्रयोग गर्न पाउँदैन। साथीहरूलाई भनिराख्नु भएको छ, विभिन्न सवालहरू उठाउनु भयो, मैले कहीँ कहीँ सुनेको छु, एनसिसीहरूलाई जबरजस्ती गर्ने काम कहिले पनि गर्ने, एनसिसी भने हाम्रो पिल्लर हो। विशेष महाधिवेशन आउँदैछ, विशेष महाधिवेशन गर्ने भनेको कसले हो? त्यहाँ जाने 100% डेलिगेट्सहरू भने राष्ट्रिय समन्वय परिषदहरू तपाईँहरूले पठाउनु भएको डेलिगेट्सहरू हो, अरूले त अरू कोही डेलिगेट्स हुँदैन। त्यहाँ राष्ट्रिय समन्वय परिषदभन्दा बाहिरको डेलिगेट्स कहाँबाट आउँछ? अनि राष्ट्रिय समन्वय परिषदहरूको त्यही डेलिगेट्सहरूले गरेको निर्णय चाहिँ कसरी आइसिसीले लाद्छ? आइसिसीले लादेको हुन्छ, जबरजस्ती गरेको हुन्छ। आइसिसी भनेको एनसिसी हो, एनसिसीका ती डेलिगेट्सहरूले तपाईँहरूले बनाउनु भएको एउटा चाहिँ संरचना हो आइसिसी। त्यसो भएर तपाईँहरू ढुक्क भएर लाग्नुहोस्। र मैले भनेको छु यो आर्थिक विकृति संस्थालाई पैसा चाहिएको छ, जस्तै हामीले फ्री सदस्यताको कुरा गरिरहेको छौँ नि अहिले, संस्था चाहिँ पैसा धेरै भएर होइन, हामीलाई थाहा छ यसले केही आर्थिक सङ्कट निम्त्याउँछ। ती आर्थिक सङ्कटहरूलाई पुरा गर्नको निम्ति त्यो देखिएको जुन खाली ठाउँ छ त्यसलाई पुरा गर्नको निम्ति विभिन्न आइडियाको बारेमा हामी छलफल सुरु गरिरहेको छौँ अहिले। त्यो चाहिँ छलफलमा सहभागी हुनुहोस् न, हामीले केही आइडियाहरू ल्याएको छौँ, त्यहाँ अरू आइडियाहरू हुन्छन्। विरोध गर्ने साथीहरूलाई पनि म भन्न चाहन्छु, यहाँनिरबाट चाहिँ आर्थिक स्रोत सङ्कलन गर्न सकिन्छ है भनेर आइडियाहरू त्यतातिर पनि छलफल गर्नुहोस् न। खालि एउटा ग्रुपमा बसिया छ, यसलाई कसरी असफल बनाउने, यसलाई कसरी बिगार्ने, यसलाई कसरी हुन नदिने, त्यो मात्रै छलफल हुन्छ। त्यहाँ कुन कुन ग्रुपहरूका मिटिङहरू हुन्छन्, कहाँ कहाँ मिटिङ हुन्छन्, त्यहाँ को जान्छ, के छलफल हुन्छ, सबै यहाँलाई थाहा हुन्छ। त्यसो भएको हुनाले तपाईँहरू त्यस्ता यो विकृतिसँग सम्बन्धित ग्रुपहरूको कुराहरूमा नलाग्नुहोस्। सच्चा एनआरएन भएर तपाईँहरूको यो संस्था बेल्जियमलाई पनि जोगाउनुहोस् भनेर म शुभकामना दिन चाहन्छु।
अहिले चाहिँ जुन फ्री मेम्बरसिपमा त्यही जोड्दैछु, हामीले पैसा धेरै भएर त होइन, त्यो सबैले देखेको हो, सबैले स्वीकारेको हो। राष्ट्रिय समन्वय परिषदका इलेक्सनहरू हुँदै गर्दा कसरी हुन्छन्, अन्तर्राष्ट्रिय समन्वय परिषदको इलेक्सन हुँदै गर्दा भएको विकृतिको बारेमा म खुला छलफल गर्छु, म खुला खुला बहस गर्नको निम्ति तयार छु। त्यहाँ विकृति छन्, एउटै टाउकोलाई देखाएर पटक पटक पैसा उठाउने काम त्यहाँ गरिन्छ, त्यसलाई नस्वीकार्नु। अनि साथीहरू भन्नुहुन्छ यो कुरा तपाईँले भन्न नहुने पनि भन्नुहुन्छ, कुरा त्यही छ त, अरू के भन्ने, मैले कुरै त्यही छ, त्यसलाई अन्त गर्नु पऱ्यो, त्यसलाई स्टप गर्नु पऱ्यो। त्यसो हुनाले हामीले के भनेका छौँ भने एउटै टाउकोलाई जब चाहिँ पाँचचोटि देखाएर चाहिँ पैसा कलेक्सन गरेर चाहिँ काठमाडौँमा चाहिँ भेडा बाख्रा जसरी चाहिँ डेलिगेट्स लिएर गएर भोट हाल्न लगाइन्छ, अनि कहिले राम्रो एनआरएन भन्छ। र हामीले भनेका छौँ ती डेलिगेट्स फीहरू अब स्टप गर्नु, एक्चुअली स्टप गरेर नल्याउँ, त्यसले पनि निराकरण ल्याएर मैले यो ग्यारेन्टी गरिरहेको छैन कि यो हुने बित्तिकै डेलिगेट्स फी नलिने बित्तिकै सबै समस्याको समाधान भयो, छु मन्त्री मन्त्रकी बाचा भन्छ भनेर मैले कहिले पनि दावी गरेको छैन। हेरौँ न एकचोटि यसलाई, त्यसको निम्ति आर्थिक सहयोग स्रोतहरू जुटाउँ, त्यो छलफल गरिरहेको छ, विभिन्न आइडियाहरू हामीले ल्याइरहेको छ, त्यहाँ छलफल गरौँ। यी फ्री मेम्बरसिपको त्यो आइसिसीको इलेक्सनको मात्रै कुरा होइन, एनसिसीको इलेक्सनको पनि कुरा गर्नु नटन, तपाईँहरू आफै सबैले चाहिँ छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ। के भयो एनसिसीको इलेक्सनहरू हुँदै गर्दा, अध्यक्ष हुनको लागि कति खर्च गर्नुपर्छ, उपाध्यक्ष हुनको लागि कति खर्च गर्नुपर्छ, महासचिव हुनको लागि कति खर्च गर्नुपर्छ, ठुल्ठुला एनसिसीहरू कुरा गरिराखेको छ है मैले। अब त्यो खर्चै नगरिकन चाहिँ कसैले चाहिँ म त्यत्तिकै अध्यक्ष बनिरहेको छु, उपाध्यक्ष महासचिव अथवा अरू के बनिरहेको छु भनेर कसैले दावी गर्छ भने ठुला एनसिसीहरूमा त्यो झुटो बोलिरहेको छ। सबभन्दा पहिले समस्यालाई टेबलमाथि राखौँ क्या, त्यो सबैले है, फेरि कसैले पनि मैले तपाईँहरूलाई मात्रै भन्न खोजेन, अन्त पनि गएर मैले त्यही भन्छु, अन्तर्राष्ट्रिय समन्वय परिषदको इलेक्सनमा पनि त्यही गरे हो सबैले, हामीले त्यसलाई रोक्नुपर्छ अब सबैले गरे हो होइन। राष्ट्रिय समन्वय परिषदमा पनि अब त्यसको विकल्प चाहियो, हामीले भनिरहेको छौँ एकचोटि नलिएर हेरौँ त ल, केही आर्थिक समस्या हामीलाई केही आर्थिक स्रोत जुटाउनको लागि अन्य स्रोतहरू खोज्नुपर्ने आवश्यकता हामीलाई छ, तर त्यसको विकल्प त अब हामीसँग केही पनि रहेन, अरू एकचोटि हेरौँ है, त्यसले पनि कुनै समस्याको निराकरण गरेन भने यो त हामीले बनाउने विधान हो, फेरि फर्केर जाउँला होइन। अहिलेलाई पैसा नलिउँ भने चाहिँ हामीले अर्कोचोटि फेरि त्यो विधान भने हामीलाई चाहिने आवश्यकता अनुसार परिमार्जन गर्ने कुरा, विधान हाम्रो लागि बनाउने चिज हो त्यो त, त्यो सधैँभरिको लागि चाहिँ एउटा विधान बनिसकेपछि घाम्रो जुन रहेसम्म उयो राजा रहन्छन् भने जस्तै सधैँभरिको लागि रहनु त पर्दैन, त्यसले पनि समस्याको समाधान दिएन भने फेरि विकल्प खोजौँला। त्यही भन्यो हामीले त्यो विकृतिहरूलाई अन्त्य गर्नको निम्ति, आइसिसीसम्मको विकृति मात्रै अन्त्य गरेर भएन, एनसिसीको फेरि त्यसलाई पनि त्यो जहाँको त्यहीँ राख्नु त भएन। त्यसभएको हुनाले अहिले हामीले के भनेको छौँ भने यो फ्री मेम्बरसिप अथवा जिरो मेम्बरसिप र फ्री डेलिगेट्स, जिरो डेलिगेट्सको फी चाहिँ यो आर्थिक चलखेलको चाहिँ जुन एउटा स्रोत छ त्यसलाई रोक्ने एउटा चाहिँ उपाय हुनसक्छ। त्यो बाहेक अरू केही उपायहरू छन् भने तपाईँहरू पनि ल्याउनुहोस्, छलफल गर्नुहोस् होइन। धेरै एनसिसीहरूले भनिराख्नु भएको छ यो तपाईँ यसको प्रयोग नै गरेको छैन, अलिकति हिम्मत पनि गर्नु पऱ्यो क्या, केही साथीहरूले त्यसै एनसिसीहरूलाई तर्साइदिने होइन, यो त हुनै सक्दैन, फेरि कसरी तपाईँहरू चलाउनुहुन्छ एनसिसी, कहाँबाट पैसा ल्याएर चलाउनुहुन्छ भनेर भनिराख्नु भएको छ, अनि कति न धेरै पैसा चाहिँ सबै त्यहीँबाट उठाएको छ जसरी साथीहरू त्यसरी प्रस्तुत गरिदिइराख्नु भएको छ, हामीले देखिरहेको छौँ। एनसिसीहरूले उठाएका पैसाहरू धेरै जसो पैसा चाहिँ इलेक्सन प्रयोजनको लागि खर्च भइरहेको छ, इलेक्सनको निम्ति खर्च भइरहेको छ। र हामीले अहिले के भनेको छौँ भने अब प्रविधितर्फ जाँदैछौँ हामी, त्यो सफ्टवेयर हामी दिन्छौँ, हामी दिइसकेपछि आइसिसीले दिन्छ त्यो सफ्टवेयर, र त्यहाँ आइसिसीले दिएको सफ्टवेयरमा इलेक्सन गराइसकेपछि त धेरै ठुलो खर्च त त्यहाँ बच्ने भयो होइन। खर्च जब कम गरिन्छ भने त्यहाँ पनि त हामीलाई त्यसपछि आफ्नो आम्दानी कम हुँदा पनि भयो। त्यस्ता धेरै आइडियाहरू हुनसक्छ, त्यसको बारेमा छलफल गर्नुहोस् होइन। त्यसमा कसैले पोजिटिभली बहस गर्न चाहन्छ, यसलाई साँच्चै समस्यालाई निराकरण गर्न चाहन्छ, समस्यालाई सम्बोधन गर्न चाहन्छ र त्यसमा बहस र छलफल गर्न चाहन्छ भने त्यसलाई हामीले वेलकम गर्नुपर्छ। सुरुमै हुँदैन, यो हुनै हुँदैन, यसलाई जसरी नै बिगार्नुपर्छ भन्दै कोठा कोठामा ग्रुप ग्रुपमा मिटिङ बस्ने, पार्टी पार्टीहरूको मिटिङ बस्ने कुरा गरियो भने त्यसलाई खारेज गर्नुको हामीसँग अरू कुनै विकल्प हुँदैन। संस्था आफ्नो तरिकाले अगाडि बढ्छ, आफ्नो मिसनमा अगाडि बढ्छ, यो भन्न चाहन्छु म साथीहरूलाई। अब अहिले हामी 21औं शताब्दीमा आइपुगेका छौँ, प्रविधिको जमाना छ, हामीले देखिहाल्यौँ, हामीसँग 2015 सालमा भूकम्प गयो, झन्डै हाम्रो अधिवेशनभन्दा अलिकति अगाडि गइदिएको थियो र हामी नेपालमा काठमाडौँमा जान सक्यौँ। त्यसपछि त्यसरी नै नाकाबन्दीको समस्या थियो हामीलाई, झन्डै झन्डै साथीहरू नेपालमा चाहिँ हाहाकार, तेल नै नपाउने स्थिति थियो, फ्लाइट नै हुन नसक्ने एकदमै स्थितिहरू भइसकेको थियो त्यस्तो बेलामा। त्यति बेलादेखि हामीले के सोचेको थियौँ भने आजको प्रविधिको जमानामा हामी चाहिँ नि यो अनलाइन सिस्टमलाई, अनलाइन भोटिङ सिस्टमलाई प्रयोग गर्न सक्छौँ, काठमाडौँमा गएर लाइन लगाइराख्नु पर्दैन, तपाईँ हामी सबैले
देखेको कुरा अर्को के हो भने त्यसले अर्को ठुलो बेनिफिट हामीलाई के ल्याउँछ भने हाम्रा प्रतिबद्ध धेरै लामो समयदेखि चाहिँ एनएक गरिरहेको छ नेपाली अभियानमा लागेका संस्थाका प्रबुद्ध मान्छेहरू चाहिँ केवल काठमाडौँ जान नपाएको आफ्नो व्यावसायिक कारणले अथवा चाहिँ व्यक्तिगत कारणले काठमाडौँ जान नपाएको भरमा आफ्नो नेतृत्व छान्नबाट वञ्चित हुनुहुन्थ्यो। तर भयो अनलाइन प्रविधिलाई प्रयोग गरिसकेपछि अनलाइन सिस्टमलाई प्रयोग गरिसकेपछि उहाँहरूले यहीँबाट बसेर नेतृत्व छान्न पाउने हुनुभयो भनेपछि यसमा टाउको किन दुखाउनु पर्यो? प्रविधिसँग त अब प्रविधिमा केही समस्या छ भने त त्यसलाई प्रविधिले निराकरण गर्ने हो, त्यसमा छलफल गरौँ न। प्रविधि नै हुँदैन, प्रविधिनाले प्रयोग नगर्ने भनेर पूर्वाग्रही ढङ्गले बहस र छलफलमै नआउने गरी केही साथीहरू लागिराख्नु भएको छ, त्यो पनि आपत्तिजनक छ। छन् यसमा विश्वास, सबै साथीहरूलाई विश्वासमा लिनुपर्छ। यत्रो ठुलो संस्था, हामी 80 लाख नेपालीहरूको साझा संस्था बन्न चाहिरहेछौँ, सबैले विश्वास गर्ने संस्था, राष्ट्र राज्यले हामीलाई यति ट्रस्ट गरिरहेको छ, नेपालका राजनीतिक दल, नेपाली जनताले यति ट्रस्ट गरिरहेका छन्, अझ धेरै ट्रस्ट हामीलाई गेन गर्नुहुन्छ। यस्तो संस्थामा सबैले विश्वास गर्ने वातावरण बनाउनुपर्छ भन्ने कुरामा म एकदमै प्रतिबद्ध छु। त्यतातिर तपाईँहरूको फिडब्याक आओस्, त्यहाँ पनि तपाईँहरू छलफल चलाउनुहोस्। खुला छलफल गर्नको लागि, सबैलाई विश्वासमा लिनको लागि के गर्नुपर्छ, निष्पक्ष बनाउनको लागि के गर्नुपर्छ, त्यहाँ छलफल गर्नुहोस्, म तयार छु। मैले के भनेको छु भने म यदि आफू निर्वाचनमा लड्दैछु भने त्यो जुन प्रविधि हो त्यो प्रविधिसँग म नजिक पनि जान पाउनु, त्यो कसरी त्यो चल्छ, कसले चलाउँछ, त्यहाँ कसरी भोटिङहरू आउँछन्, कलेक्सन हुन्छन्, ती मान्छेहरू को हुन् भनेर ती मान्छेहरूको नजिक पनि जान नपाउने गरी त्यस्तो खाले चाहिँ एउटा मेकानिजम हामीले बनाउनुपर्छ र बनाइन्छ। र मैले के भनेको छु भने अरू साथीहरू निर्वाचनमा लड्दै हुनुहुन्छ भने त्यो निर्वाचनसँग लड्ने निर्वाचनका प्रतिस्पर्धी साथीहरूले त्यो टिमलाई, त्यो टिमको नजिक पनि जान पाउँदैन, त्यतिसम्म निष्पक्ष हुने गरी हामीले ग्यारेन्टी गर्छौँ। तपाईँहरू पनि त्यही प्रविधिलाई प्रयोग गरिराख्नु भएको छ, त्यसरी नै विश्वासमा लिएर साथीहरूलाई अगाडि बढ्नको निम्ति म तपाईँहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु। साथीहरू देखिहाल्नु भएको छ, अब पनि हामीले खुट्टा कमाउने गरेर परिवर्तनको निम्ति हामी चाहिँ अब पनि प्रतिबद्ध नहुने भने हाम्रो अगाडि समस्या छ, निकै ठुलो समस्या छ। काठमाडौँ गएर केही साथीहरू भनिराख्नु भएको छ, अब यो चाहिँ निकै ठुलो टुरिस्टहरू चाहिँ काठमाडौँ जानबाट वञ्चित हुने हो कि भनिराख्नु भएको छ। तपाईँ हामी सबैले बुझेको कुरा होइन, र काठमाडौँमा भोट हाल्नको लागि घर घरबाट गाउँ गाउँबाट साथीहरू खोजेर ल्याइन्छ, को को साथीहरू चाहिँ काठमाडौँ जानुभएको छ भनेर दसैँ मान्नको लागि आउनु भएको छ भनेर, यथार्थ त्यही होइन। दसैँ जान मान्न जाने साथीहरू त जति पनि जानुहुन्छ, गएर आएपछि नेपाली सङ्घको अधिवेशन त त्यसै पनि विश्व सम्मेलन त हामी काठमाडौँ नै गर्छौँ। विश्व सम्मेलन गर्नको निम्ति नेपाल काठमाडौँ जाने साथीहरूको सङ्ख्या बढिराखेको छ, तपाईँ हामीले देखिराखेको छौँ। हामीले त्यत्रो दोस्रो विज्ञ सम्मेलन गऱ्यौँ, विज्ञ सम्मेलन गर्नभन्दा अगाडि धेरै साथीहरू हामीलाई भन्नुहुन्थ्यो, हाम्रो चाहिँ प्रबुद्ध साथीहरू, बौद्धिक साथीहरू, उहाँहरूले चाहिँ अब बल्ल तपाईँहरूले गएर आएपछि नेपाली सङ्घले हामीलाई सम्झ्यो, यो त राजनीति गर्ने र व्यापारीहरूको मात्रै संस्था हो कि भन्ने हामीलाई लाग्थ्यो। अब तपाईँहरूले हामीलाई पनि सम्झाउन थाल्नुभयो, अबदेखि हामी काठमाडौँमा भेला हुन्छौँ भनेर पहिलो हाम्रो चाहिँ जुन बौद्धिक भेला थियो, जुन विज्ञ सम्मेलन थियो, त्यसमा झन्डै 400 जनाको हाराहारीमा चाहिँ हाम्रो विज्ञ साथीहरू संसारभरिबाट जम्मा हुनुभएको थियो। अझ यो चोटि त 1000 साथीहरू हामी काठमाडौँमा जम्मा हुन्छौँ भनेर उहाँहरू प्रतिबद्धता जनाएर आउनुभएको थियो। अनफर्चुनेटली योचोटि हामीले भर्चुअल चाहिँ विज्ञ सम्मेलन गर्नु पऱ्यो। अर्कोचोटिको विज्ञ सम्मेलन गर्दै गर्दा फेरि धेरै साथीहरू काठमाडौँ आउनुहुन्छ, त्यसमा कुनै शङ्कै छैन। त्यसो भएको हुनाले काठमाडौँमा जाने संस्था राम्रो बनाउन सकियो, सबैलाई चाहिँ विश्वासमा लिन सक्ने संस्था बनाउन सकियो भने यसको भविष्य एकदम सुन्दर छ। काठमाडौँ जाने मान्छेहरू कम हुँदै आधारमा चाहिँ नेपालमा टुरिस्टहरू कम हुँदैन, अझ काठमाडौँ जाने हाम्रो गएर आएपछि नेपाली साथीहरू बढेर जान्छन् भन्नेमा ढुक्क रहनको निम्ति म साथीहरूलाई आग्रह गर्न चाहन्छु। साथीहरू तपाईँहरूले अब यो COVID-19 जुन उसमा पनि निकै ठुलो कामहरू गरिराख्नु भएको छ, बेल्जियमका साथीहरूको एक्टिभिटिजहरू मैले देखेको छु, निकै लामो समयदेखि मैले असाध्यै चाहिँ यो सिस्टमको बारेमा बहस गर्ने छलफल गर्ने एनसिसीहरू मध्येको एनसिसी तपाईँहरूको एनसिसी पनि पाएको छु मैले, आज पनि तपाईँहरू त्यसरी नै छलफल गरिराख्नु भएको छ होला भन्ने मैले अपेक्षा गरेको छु। र अबको जुन केही समय पछाडिको तपाईँहरूको बन्द सत्र हुन्छ त्यसमा त्यसरी नै विगतका जसरी नै छलफलहरू बहसहरू तपाईँहरूले गरेर एउटा चाहिँ उपयुक्त संस्थाको हितको निम्ति एउटा उपयुक्त निष्कर्षमा तपाईँहरू पुग्न सक्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। तपाईँहरूले जुन COVID-19 कोरोनाको प्रभावबाट नेपाली साथीहरूलाई बचाउनको निम्ति तपाईँहरूले खेल्नुभएको भूमिकाको निम्ति म तपाईँहरूको उच्च सराहना गर्छु, प्रशंसा गर्न चाहन्छु। तपाईँहरूले नेपाली समुदायको हितको निम्ति, कल्याणको निम्ति जुन त्यहाँको बेल्जियमको सरकारसँग समेत संयोजन गरिराख्नु भएको, विभिन्न तपाईँहरूले सूचनाहरू दिइराख्नु भएको छ, तपाईँहरूले गरेका कामहरूको प्रगतिहरूको बारेमा मलाई बेला बेलामा जानकारी गराइराख्नु भएको छ अध्यक्षज्यूले, महासचिवज्यूले, यहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। गएर आएपछि नेपाली सङ्घको सुरु हुँदादेखि नै स्थापित एउटा एनसिसी मध्येको एउटा स्थापित एनसिसी हो, त्यहाँ आदरणीय रविन्द्र दाई यहाँ हुनुहुन्छ कि हुनुहुन्न मैले देखिरहेको छैन,
उहाँको पनि निकै ठुलो योगदान छ गइरहेको छ नेपाली सङ्घमा त्यहाँ बेल्जियममा स्थापना गर्नको निम्ति ती दिनहरूमा म उहाँको पनि उच्च प्रशंसा गर्न चाहन्छु। अहिले युवराज गुरुङजी काठमाडौँमा उहाँको ममतामय आमाको निधनले उहाँ काठमाडौँ पुग्नुभएको कुरा मैले सुने, त्यसमा म दुःख व्यक्त गर्न चाहन्छु र उहाँहरूको त्यो पछाडिका अध्यक्षहरूको चाहिँ निकै ठुलो तपाईँहरूको चाहिँ योगदान छ यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउनको निम्ति। भोलि पनि संस्थाले तपाईँहरूको त्यो योगदानको अपेक्षा गरिराखेको छ र यो संस्थामा फेरि म साथीहरूलाई चाहिँ अन्तिममा यो संस्थामा भित्रीका केही विकृतिहरूको निराकरणको निम्ति तपाईँहरू पनि प्रतिबद्ध भएर एकताबद्ध भएर लाग्नुहुनको निम्ति अनुरोध गर्दै पुनः म आजको यो